एभ्रिवान नमस्ते म गुनाहर पोखरेल। आज हामी क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक सर्कल सर्कलको इक्वेसन डिफ्रेन्ट टाइपको इक्वेसनको बारेमा हामी यो फर्स्ट पार्टमा डिस्कस गर्छौँ। पहिलो छ इक्वेसन अफ सर्कल सेन्टर एट ओरिजिन। सेन्टर चाहिँ ओरिजिन अथवा 0 0 हुने टाइपको सर्कल। मैले यसलाई फिगरबाट देखाएँ। यता एक्स एक्सिस वाइ एक्सिस के भन्छ सर्कल सेन्टर ओरिजिन। एक्ज्याक्ट फिगर नदेखेको इट इज के हो यो ओरिजिन 0 0। यो सर्कलको इक्वेसन के हुन्छ भन्ने सन्दर्भमा कुरा गरौँ। जस्तै यो सेन्टर ओरिजिन यहाँबाट यो आर रेडियस यो पी पोइन्ट छ सपोज भने यसको इक्वेसन के हुन्छ पी को पोइन्टलाई पी बी एनी पोइन्ट अन सर्कल नाउ हामीलाई के थाहा छ ओपी इक्वल टु आर हुन्छ। ओपी स्क्वायर इक्वल टु हाउ मेनी आर स्क्वायर। ओपी मिन्स ओपी को डिस्टेन्स यो 0 0 र यताको एक्स कमा वाइ छ यसले के भन्छ एक्स माइनस 0 स्क्वायर प्लस वाइ माइनस 0 स्क्वायर इक्वल टु आर स्क्वायर। देयरफोर के आयो एक्स स्क्वायर प्लस वाइ स्क्वायर इज इक्वल टु आर स्क्वायर। सर्कल इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर ओरिजिन अथवा ह्याभिङ सेन्टर 0 0 इज नन को इक्वेसन के आयो एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु आर स्क्वायर। फेरि वान टाइम इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर ओरिजिन अथवा ह्याभिङ सेन्टर 0 0। फेरि यसको डिराइभ पनि मैले यहीँबाट भनिदिइहालेँ। अब ओएक्स एन्ड ओआई बी द एक्स एक्सिस एन्ड वाइ एक्सिस आयो। पिबी एनी पोइन्ट अन सर्कल सेन्टर 0 0 ओपी इक्वल टु आर हुन्छ। ओपी स्क्वायर इक्वल टु आर स्क्वायर। यसबाट के आयो ओपी को डिस्टेन्स फर्मुला युज गऱ्यो भने x2 माइनस x1 प्लस y2 माइनस y1 को होल स्क्वायर। स्क्वायर रुट हुन्छ स्क्वायर यहाँ स्क्वायर भएको कारणले स्क्वायर रुट चाहिएन। सिम्प्लिफाई गर्दा कति आयो एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु आर स्क्वायर। अब नेक्स्ट इक्वेसन अफ सर्कल सेन्टर एट एच कमा के। अब यसको यसले चाहिँ के भन्छ सेन्टर चाहिँ के हुन्छ एक्स कमा के। अब यसलाई फिगर बनाउने क्रममा यस्तो भने यो सर्कल अलिकति नबनेको कारणले मैले यसलाई फेरि ल के छ इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर एच कमा के। अब एच कमा के सपोज इट इज एच कमा के सेन्टर पीबी एनी पोइन्ट अन द सर्कल। अब हामीले के निकाल्नु पर्ने छ नाउ इक्वेसन अफ सर्कल। अब यसको सर्कल निकाल्नको लागि सिमिलरली अब यसको डिराइभ सेम ओएक्स एन्ड ओआई बी एक्स एक्सिस एन्ड वाइ एक्सिस एच कमा के बी द सेन्टर अफ सर्कल पी एक्स कमा वाइ बी एनी पोइन्ट ओपी इक्वल टु रेडियस। ओके नाउ फ्रम फिगर के छ ओपी इक्वल टु हाउ मेनी आर आर सेम ओपी स्क्वायर इक्वल टु आर स्क्वायर। ओपी को फर्मुला युज गर्यो भने के x2 एक्स माइनस एक्स होल स्क्वायर प्लस वाइ माइनस के होल स्क्वायर इक्वल टु आर स्क्वायर विच इज नेक्स्ट चाहिँ के आयो विच इज रिक्वायर्ड इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर एच के रेडियस आर। यो नेक्स्ट प्याटर्नको क्वेसन हो है के हो सेन्टर एच कमा के हुँदा। अब नेक्स्ट इक्वेसन अफ सर्कल टचिङ द एक्स एक्सिस। अब यस्तो बेलामा के हुन्छ मैले फिगरबाट क्लियर कुरा बताउँदैछु एक्स एक्सिसलाई टच गर्छ। ओके सेन्टर एच कमा के एट दैट टाइम रेडियस एक्स एक्सिसलाई टच गर्दा यसको वाइ कोअर्डिनेटै के भनिदिन्छ रेडियस भइदिन्छ। वाइ कोअर्डिनेट इज रेडियस। ओके है ओके यो ओ सेन्टर। अब नमानौ पी एक्स कमा वाइ छ भने
अब के हुन्छ यसको रिक्वायर्ड इक्वेसन अफ सर्कल x माइनस h होल स्क्वायर माइनस y माइनस प्लस k होल स्क्वायर इज इक्वल टू हाउ मेनी r means k square, which is required equation of circle touching x axis. x axis ला टच गर्दा के आउँदो रहेछ रिक्वायर्ड इक्वेसन अफ सर्कल इज दिस वान. अब another one इक्वेसन अफ सर्कल टचिङ द y एक्सिस. यस्तो बेलामा के छ y एक्सिस ला टच गर्दा x y y एक्सिस ला टच गर्यो ओरिजिन h comma k it is point p x comma y origin. Now required equation of circle के हुन्छ x minus h whole square plus y minus k whole square equal to r square means के हुन्छ यस्तो बेलामा r means x को कोअर्डिनेट. r means यसमा के हुन्छ h, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो h अनि पश्चात के आयो h स्क्वायर. ओके, व्हिच इज रिक्वायर्ड इक्वेसन अफ सर्कल व्हेन द सर्कल टचेज y एक्सिस. y एक्सिस मा टच गर्दा के आयो यो प्याटर्नको सर्कल इक्वेसन आयो. सर्कल कति बेला y एक्सिस मा टच गर्दा. मैले फिगरबाट पनि देखाउन ट्राई गरिरहेको छु. अब नेक्स्ट इक्वेसन अफ सर्कल टचिङ बोथ एक्सिस. आई मिन सर्कलले के गर्छ बोथ एक्सिसमा टच गर्छ. ठ्याक्कै सर्कल नभने पनि यसलाई सर्कल मानिदिनु हुनेछ भन्ने कुरा थियो. ओके, इट इज h कमा h अथवा k कमा h. k means यो डिस्टेन्स र यो डिस्टेन्स सेम हुन्छ. ओके, अब यस्तो बेलामा के छ यो p लाई यता सपोज गरे पनि यता सपोज गरे पनि एउटा h कमा y हुन्छ. h इक्वल टु एट दैट टाइम h इक्वल टु k इक्वल टु r. पोइन्ट टु बी नोटेड के हुन्छ दुवै एक्सिसलाई टच गर्दा h इक्वल टु k इक्वल टु h. त्यस्तो बेलामा सर्कलको इक्वेसन x माइनस h होल स्क्वायर प्लस y माइनस h होल स्क्वायर इक्वल टु h स्क्वायर. अर कि त यस्तो फर्ममा आउँछ कि त x माइनस k होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल टु k स्क्वायर. आई मिन अब के मैले जानकारी गराउन चाहेँ भने बोथ एक्सिसलाई टच गर्ने बेलामा के आयो इक्वेसन अफ सर्कल दिस वान. अब यस्तै गरी नेक्स्ट छ इक्वेसन अफ सर्कल ह्याभिङ इन पोइन्ट अफ डायमिटर इज गिवन. कुनै पनि सर्कलको डायमिटरको इन पोइन्ट गिवन छ भने नेक्स्टमा जस्तो कस्तो सर्कल भने यस्तो प्याटर्नको सर्कल छ. यो डायमिटर सपोज दिस वान डायमिटरको x1 y1 यता p यहाँ ओरिजिन हुन्छ o यता q x2 y2. इफ द डायमिटर इज गिवन एट दैट टाइम इक्वेसन अफ सर्कल. यसैको डिस्टेन्स हामीले कसरी गर्छ डायमिटर अफ सर्कल गिवन छ भने यसको y2 x2 यसको डिस्टेन्स हामीले कसरी यसको त डिस्टेन्स निकाल्ने एउटा फर्मुला छ है, तर हामी त्यसरी गर्दैन. त्यो यसको डिस्टेन्स निकाल्ने तरिकाले भनेर धेरै जसो स्टुडेन्ट कन्फ्युजन हुन्छ. यसको के छ y2 माइनस y1 अनि डायमिटर अफ सर्कल डायमिटर दिने केसको कुरा गर्दैछु. सरी यो y2 होइन है. यसलाई मैले के छ यसको इक्वेसन यस्तो बेलामा डायमिटर गिवन हुँदा के हुन्छ यो डायमिटर यही हुन्छ जरुरी छैन. यस्तो हुन सक्छ जस ओरिजिनबाट पास भएको हुन सक्छ. त्यस्तो बेलामा के हुन्छ x माइनस x1 x माइनस x2 प्लस y माइनस y1
y minus y2 equal to 0, which is required equation of circle having end point of diameter is given. त्यस्तो बेलामा के हुन्छ, यो सेन्टर मिड पोइन्ट अफ एन्ड पोइन्ट अफ डायमिटर हुन्छ, अथवा डायमिटरको एन्ड पोइन्टको सेन्टर के हुन्छ, डायमिटरको एन्ड पोइन्टको मिड पोइन्ट के हुन्छ, सेन्टर हुन्छ। यो बेलामा x माइनस x1 इन्टु x माइनस x2 प्लस y माइनस y1 प्लस y माइनस y2, यसको डेरिभेसन पनि हामीले गर्न सक्छौँ। डेरिभेसनको मैले अलिकति हिन्ट्स मात्र दिएँ, जस्तै यो x एक्सिस, यो y एक्सिस, ओरिजिन, डायमिटर गिभन छ भने यस्तो बेलामा p, यो p x, y गिभन, इट इज a b, a र b सपोज गरौँ, यो o छ सेन्टर। यस्तो बेलामा हामीले के गर्छ, यो इन पोइन्ट अफ डायमिटर a x1 y1 गिभन, b x2 y2 गिभन। अब यसको बेलामा यसको डेरिभेसन कसरी आयो भन्ने कुरा म अलिकति देखाउन चाहे। पहिला स्लोप अफ AB, स्लोप अफ AB निकाल्यो, सरी AP निकाल्यो भने कति आउँछ, x माइनस x1 डिवाइड बाई y माइनस y1। Similarly, slope of next BP equal to x minus x2 divided by y minus y2। यो AP यो डायमिटरमा स्ट्यान्डिङ भएको एङ्गल यो 90 हुन्छ भनेर हामीले 10 क्लासकै सर्कलमा पढिसकेको छ। त्यो दुईटा 90 भएपछि यसको स्लोप नाउ के हुन्छ, वी हेभ, मैले यो जस्ट फर्मुला कसरी आयो भनेर मात्रै बुझाउन खोज्दैछु। नाउ वी हेभ, अथवा हामीलाई के थाहा छ, स्लोप अफ दिस वान, यसलाई m1 भनेर सपोज गरे भने, इट इज m2 भनेर सपोज गरे भने के हुन्छ, m1 इन्टु m2 इक्वल टु -1। m1 को थाहामा कति छ, x माइनस x1 डिवाइड बाई y माइनस y1 इन्टु नेक्स्ट वान x माइनस x2 डिवाइड बाई y माइनस y2 इक्वल टु -1, और x माइनस x1 x माइनस x2 उता गयो भने माइनस y माइनस y1 y माइनस y2, उसलाई यता तान्यो भने के हुन्छ, x माइनस x1 x माइनस x2 प्लस y माइनस y1 into y minus y2. This one equal to 0, which is required equation of circle having end point of diameter is given. Diameter को end point given भएको बेलामा सर्कल को इक्वेसन के हुन्छ, यो हुन्छ। भनेपछि मैले डिफरेन्ट टाइप को सर्कल को इक्वेसन को बारेमा चर्चा गर्दै छु। अब हामीले के गरे, एक्स एक्सिस मा टच गर्ने, वाई एक्सिस मा टच गर्ने, बोथ एक्सिस मा टच गर्ने, सर्कल को डायमिटर इंच दिँदा, डायमिटर को एन्ड पोइन्ट दिँदाको सर्कल को इक्वेसन। नेक्स्ट त्यसै गरेर सेन्टर 0 0 हुने र सेन्टर एच कमा एच हुने। अब नेक्स्ट चाहिँ जनरल इक्वेसन अफ सर्कल को चर्चा गर्छ। यो जनरल इक्वेसन अफ जनरल इक्वेसन अफ सर्कल भनेको के हो, यो x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 हो। अब यसको सेन्टरलाई माइनस g कमा माइनस f ले डिनोट गर्छ। यो यस्तो प्याटर्नको सर्कलमा सेन्टर भनेको माइनस g र माइनस f हो र रेडियस हामीलाई चाहिने भनेको नेक्स्ट रेडियस, यसलाई r ले डिनोट गरे पनि भयो, r इक्वल टु स्क्वायर रुट
एफ स्क्वायर प्लस जी स्क्वायर अथवा जी स्क्वायर प्लस एफ स्क्वायर जे गर्दा नि भयो माइनस सी भने रेडियस चाहिँ कति हो दिस वान अंडर रूट एफ स्क्वायर प्लस जी स्क्वायर माइनस सी सेन्टर चाहिँ माइनस जी कमा माइनस एफ अब हामी के गर्छ भने दुई तीनवटा केही इक्जाम्पलहरू गर्छ 2075 बाट साभार गरिएको छ क्वेशन एनईबी बोर्डकै क्वेशन हो फाइन्ड द इक्वेसन अफ सर्कल हुज सेन्टर इज 8 -3,4 एन्ड टचेस द एक्स एक्सिस ओके सोल्युसन गिवन एकदम छोटो छोटो क्वेशन छ गिवन के छ सेन्टर एच कमा के इक्वल टु -3,4 next since circle touches the x-axis मा टच छ भने सो r इक्वल टु के हुन्छ x-axis मा टच गर्दा r इक्वल टु के मोडुलस इक्वल टु -3 का -4 छ -4 equal to how many 4 now we know equation of circle के हो x minus h whole square plus y minus k whole square equal to r square r को ठाउँमा 4 छ x plus 3 whole square plus y plus 4 whole square equal to r square means 4 square simplify गरे भने r x square plus 6x plus 9 plus y square plus 8y plus 16 is equal to 16 or x square plus y square plus 6x plus 8y plus 16 cancel go 9 equal to 0 which is required equation of circle के हो यसको required equation of circle कति आयो x square plus therefore x square plus y square plus 6x plus 8y plus 9 equal to 0 which is required equation of circle which is required यहाँ मैले यसलाई लेखेन hence conclusion लेख्नु पर्छ which is required equation of circle अब मैले एउटा एक्जाम्पल 2075 बाट साभार गरे अब नेक्स्ट एक्जाम्पल छ फाइन्ड द इक्वेसन अफ सर्कल व्हिच पासेस थ्रु द ओरिजिन एन्ड मेक्स इक्वल इन्टरसेप्ट अन बोथ एक्सिस यसको लागि मैले फिगर ड्र गरे भने सजिलो हुन्छ पासेस थ्रु कहाँ छ पासेस थ्रु चाहिँ ओरिजिनबाट पास भएर जाने भनेको यहाँबाट पास भएर जान्छ यो x एक्सिस छ यो y एक्सिस छ त्यति मात्र हैन मेक्स इक्वल इन्टरसेप्ट यहाँ टच गर्ने र यहाँ टच गर्ने पनि के हुन्छ एउटै हुन्छ यसरी जानु पर्यो सर्कल ल अलिकति एउटा यहाँ टच गर्नु पर्यो यता र यता टच गर्ने जस्तै यसरी गयो भने यो सर्कल अलिकति मिलेन मैले यसलाई सर्कल जस्तो त देखिनु पर्यो नि कम से कम हैन त्यो भन्दा सजिलो यस्तो गरे x एक्सिस y एक्सिस इक्वल इन्टरसेप्ट ल पासेस थ्रु ओरिजिन ल सपोज है सर्कल मानौं देख्दाखेरि अलिकति नमिले जस्तो देखियो यो यहाँ पासेस थ्रु एउटा यहाँ छ एउटा यहाँ छ ओरिजिनबाट पास भएर जान्छ एउटा ओरिजिनबाट पास भएर जान्छ एउटा पासेस थ्रु ओरिजिन एन्ड नेक्स्ट वान चाहिँ के भनेको छ मेक इक्वल इन्टरसेप्ट यो यहाँबाट यता जाने यहाँ
र यहाँ टच गर्ने के छ इक्वल छ यो a कमा 0 यता चाहिँ के छ 0 कमा b इक्वल इन्टरसेप्ट। अब हामीलाई के थाहा छ भने यो सर्कल यो 90 डिग्री हो भने यो र यो टच गर्ने यो चाहिँ के बनिन्छ डायमिटर बनिन्छ। यो अलिकति फिगर मिलेन है, मैले यो फिगरलाई फेरि गराउन चाहे। यो फिगरमा चाहिँ अलिकति समस्या आयो। मैले यसलाई यसरी पहिला सर्कल ड्र गरेँ। सर्कल ड्र गरिसकेपछि यता एक्स एक्सिस दिस वान दिस यो अझै पनि त्यति मिले जस्तो देखिरहेको छैन, किनकि फिगर भनेको एक्ज्याक्ट मिलेको हुनुपर्छ। तर हामीले यहाँ अहिले सपोजिसन गरेको छ। यो सेन्टर ओ यो a कमा 0 यता 0 कमा a। अब मैले के गरेँ यो अलिकति फिगर मिलिरहेको छैन, यसलाई फिगर फेरि गराउनु देख्दाखेरि यो इन्टरसेप्ट र यो इन्टरसेप्ट के छ इक्वल छ क्वेसनले गिभन छ। अर्को गिभन पासेस थ्रु ओरिजिन यो ओ भनेको के छ 0 कमा 0। यदि यो 90 भइसकेपछि यो के हुनुपर्छ कुनै पनि स्क्राइब एङ्गल 90 भएको छ भने यो स्ट्यान्डिङ अन डायमिटर। यो क्लास 9 एन्ड 10 मै सर्कलको एउटा प्रपर्टी के छ भने कुनै पनि जस्तै एउटा सर्कल छ, त्यो सर्कल चाहिँ स्ट्यान्डिङ अन यसले 90 बनायो भने यो डायमिटर हुन्छ, अथवा यो डायमिटरमा स्ट्यान्डिङ भएको स्क्राइब एङ्गल 90 छ। यो स्क्राइब एङ्गल 90 छ भने यो त एक्स एक्सिस र वाइ एक्सिस हो। यस्तो बेलामा के हुन्छ यो डायमिटर हुन्छ। अब हामीसँग के छ भने यो सर्कलको इक्वेसन निकाल्नको लागि हामीले निकाल्नु पर्ने त इक्वेसन अफ सर्कल व्हिच पासेस थ्रु द ओरिजिन मेक्स इक्वल इन्टरसेप्ट अन बोथ एक्सिस छ। मैले यो फिगरको अलिकति भिजुअलाइजेसन गराएँ है। यो फिगर यस्तो छ है, यसको रेडियस दुईटा डायमिटर छ, डायमिटरको इन पोइन्ट गिभन छ भने अब यस्तो बेलामा हामीले के गर्न सक्छ इक्वेसन अफ सर्कल निकाल्न सक्छ। डायमिटरको इन पोइन्ट गिभन छ भने के हुन्छ भने x माइनस x1 इन्टु x माइनस x2 प्लस y माइनस y1 इन्टु y माइनस y2 इक्वल टु 0। यसको म सोल्युसन गरेँ। यो अलिकति मैले बढी डिस्क्राइब गरेँ। अब लेट इक्वल इन्टरसेप्ट बी, यसको लागि लेट फिगरबाटै छ इक्वल इन्टरसेप्ट बी ए सपोज गरेँ। ओके, अब वी हेभ अ कोअर्डिनेट अफ डायमिटरको इन पोइन्टको कोअर्डिनेट पनि गिभन छ फ्रम फिगर अब यसलाई x1 x2 यसलाई y1 y2 मानौँ, अथवा यसलाई a र b सपोज गर्यो भने ABB फ्रम फिगर ABB डायमिटर अफ सर्कल। यो के हो डायमिटर अफ सर्कल। डायमिटर अफ सर्कल हो भने नाउ के लेख्न पायो x1 y1 इक्वल टु a कमा 0। नेक्स्ट वान x2 y2 इक्वल टु हाउ मेनी 0 कमा b। now इक्वेसन अफ सर्कल के छ इक्वेसन अफ सर्कल x माइनस x1 x माइनस x2 प्लस y माइनस y1 y माइनस y2 इक्वल टु 0 और x माइनस x1 मीन्स कति a प्लस x माइनस x2 0 प्लस y माइनस y1 0 y माइनस y2 a इक्वल टु 0 और x माइनस a सँग के आयो x प्लस y माइनस a इक्वल टु 0 और x स्क्वायर माइनस ax प्लस y स्क्वायर माइनस ay इक्वल टु 0
यसलाई एरेन्ज गर्यो भने एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस एक्स माइनस एवाई इक्वल टु 0 के छ व्हिच इज रिक्वायर्ड इक्वेसन अफ सर्कल व्हिच इज रिक्वायर्ड इक्वेसन अफ सर्कल ओके अब मैले के इम्पोर्टेन्ट इक्जाम्पल पनि सेयर गरेँ यो भन्दा जस्ट यो पार्ट 1 यो भन्दा पछाडिको पार्ट 2 मा पनि केही मोस्ट इम्पोर्टेन्ट क्वेसनहरु एनबी को लागि मेनी टाइम रिपिटेड भएका क्वेसनहरुको पार्ट 2 आउँदै छ त्यसको लागि मेरो च्यानलमा गएर पहिला सब्स्क्राइब लाइक कमेन्ट गर्न नबिर्सिनु होला हस्त धन्यवाद।